नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम दिन बिहीबार मङ्सिर 29 गते 2079 साल। आज भने नेप्से 14.48 अङ्कले घटेर 1882.60 बिन्दुमा रोकिएको छ र एउटा स्ट्रङ सपोर्टको जुन म एकचोटि यसलाई लोड गर्न चाहन्छु। हाम्रो यहाँनिर मैले यहाँ हेर्न सक्नुहुन्छ जुन एउटा स्ट्रङ सपोर्टको जोन थियो, जुनबाट मार्केटले यहाँ एकचोटि रियाक्ट गर्यो भर्खर रिसेन्टमा, त्यसपछि यहाँ पनि एक दिन घट्दै गर्दाखेरि यही रियाक्ट भएर इन्ट्राडेमा त्योभन्दा तल ब्रेकआउट दिए पनि इन्ट्राडेमै रिभर्स भएर बजार माथि आएर केही सम्हालिन खोजेको थियो भने आज फेरि त्यो स्ट्रङ सपोर्टको जोनमा बजार पुगेर चाहिँ बन्द भएको छ। भोल्युम चाहिँ इन्क्रिज छ, हिजो र अस्ति भन्दा चाहिँ आज भोल्युम बढी छ हैन। अनि बढीको हिसाबले हेर्ने हो भने पनि आज क्यान्डलको हिसाबले हेर्ने हो भने पनि बियरिश मारेबुजु सेन्टिमेन्टका साथ लगानीकर्ताहरू चाहिँ एकदमै सप्लाईतिर चाहिँ होमिएको चाहिँ प्रष्ट रूपमा देखिन्छ। तर एउटा स्ट्रङ सपोर्टको जोनमा चाहिँ अझै पनि हामी रहेका छौँ। ठ्याक्कै एउटा स्ट्रङ सपोर्टको जोनमै हामीले चाहिँ एउटा क्लोजिङ पाएका छौँ। त्यसैले पनि अबको आउने आइतबारको दिन चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट दिन रहनेछ। अब त्यो दिन के होला हैन। अनि त्यो दिन अब एउटा स्ट्रङ सपोर्टको जोनमा आइसकेपछि बाई गर्नुतिर पनि हामीले चाहिँ सोच्नुपर्छ कि अहिले अब किनेपछि नै अर्को दिनै बजार बढ्छ भन्ने निश्चित त हुँदैन। तर एउटा स्ट्रङ सपोर्टको जोनमा किन्दाखेरि चाहिँ रिस्क रिवार्ड रेसियो अनुसारमा चाहिँ रिस्क भन्दा रिवार्ड नै बढी हुने गर्छ कि त्यो हिसाबले एउटा किन्ने माइन्डसेट पनि गराउनु पर्ने हुन्छ। र यसमा इन्डिकेटरको साथ कति छ र अहिलेको ओभरअल सेन्टिमेन्ट के छ यो हामीले बुझ्नुपर्ने हुन्छ। र आजको भिडियोमा चाहिँ हामी विशेषतः यही कुरामा चाहिँ छलफल गर्नेछौँ। त्योभन्दा पहिला मार्केटको समरी हेरौँ। आज 1.19 अर्ब रुपियाँ बराबरको कारोबार भएको छ भने 48 लाख किता शेयर कारोबार भएका छन्। आज 28 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने रुरुका लगानीकर्ताले झन्डै 10% अर्थात् सर्किट, त्यसैगरी ESPL को पनि झन्डै सर्किट, त्यसैगरी MEN, TLBS, SHL, KLBS यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने 167 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, जसमा पनि PHCL जुन पिपुल्स हाइड्रो पावर रहेको छ यसको 10% घटेको छ। लगातार 2 दिन नै 10% को दरले घटेको छ। त्यसैगरी शिवम, MKJC, NABBC, BNHC, SLBBL यी कम्पनीका लगानीकर्ताले सर्वाधिक गुमाएका छन् र 15 वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा रहेका छन्। BNT, CCBL, CZBIL, GILB, KLBSL, LLBS, MBJC, PIC, त्यसैगरी हाम्रो RHGCL, SBL, USHEC, SKBBL, सिन्धु, SIL र SCB रहेका छन्। टर्नओभरको हिसाबले हेर्ने हो भने नेपाल क्रेडिट एन्ड कमर्सियल बैंकको प्रोमोटर शेयरको सबैभन्दा धेरै टर्नओभर आएको छ। त्यसैगरी शिवम, CYCL, NTC र नबिल। भोल्युमको हिसाबले हेर्ने हो भने पनि नेपाल क्रेडिट एन्ड कमर्सियल बैंकको प्रोमोटर शेयरको सबैभन्दा धेरै भोल्युम छ। त्यसैगरी शिवम, प्रभु, त्यसैगरी हाम्रो LUK अर्थात् लक्ष्मी उन्नति कोष भयो। र कारोबारको हिसाबले हेर्ने हो भने पनि CYCL को सबैभन्दा धेरै कारोबार भएको छ। त्यसैगरी शिवम, नबिल, HIDCL र प्रभु। आज 22,374 ट्रान्ज्याक्सन भएका छन् भने 254 वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअल मार्केट समरी हेर्नु पर्दाखेरि चाहिँ लगानीकर्ताहरू जुन एउटा अन्यलमा थिए नि, अब सेल पनि के गरिहाल्नु, धेरै तल्लो लेभलमा आइसक्यो, बाई गर्ने पनि आँट थिएन। तर आज चाहिँ लगानीकर्ताहरूमा अब जे भयो भयो, म चाहिँ निस्किनु पर्छ क्या बजारबाट भन्ने सेन्टिमेन्ट चाहिँ लगानीकर्तामा चाहिँ सिर्जित भएको हो कि भन्ने चाहिँ प्रष्ट रूपमा भोल्युमले पनि देखाउँछ। र इन्डेक्समा पनि हामीले यहाँ क्यान्डलमा पनि हेर्न सक्छौँ अलिकति ठुलो बढी देखिएको छ विथ भोल्युम। यसले चाहिँ बजारलाई फेरि अझै सर्ट टर्मको लागि चाहिँ केही नेगेटिभ इम्प्याक्ट नै पार्न सक्ने चाहिँ प्राइस एक्सनले प्रष्ट रूपमा देखाउँछ। तर इन्डिकेटरको स्थिति के छ भनेर हामीले पहिला हेरौँ। सबभन्दा पहिला RSI लाई हेरौँ। RSI हेर्नु पर्दाखेरि RSI घटेर 40.26 पुगेको छ। ठ्याक्कै झन्डै साथी है 59.71 को पोइन्टलाई रेसिस्टेन्स बनाएर मार्केटले झन्डै 2 चोटिसम्म 3-4 चोटिसम्म यो पोइन्ट रेसिस्टेन्स बनाएर बजार तल झर्यो भने पछिल्लो पटक पनि झन्डै 60 को पोइन्टमै गएर बजार तल झर्यो, लगातार झर्यो, कुनै पनि पोइन्टमा सपोर्ट लिन बजारले सकेन र झन्डै यो 1881 को पोइन्टमै बजारले 12 डिसेम्बरमा केही सपोर्ट लिन खोजेको थियो। तर आज पनि ठ्याक्कै त्यही पोइन्टमा गएर मार्केट बन्द भएको छ। RSI को अनुसार पनि हामी ठ्याक्कै त्यही पोइन्टमा रहेका छौँ भनेपछि मार्केटले एक तरिकाले इन्ट्राडेमै रिभर्स लिन सक्ने सम्भावना चाहिँ एकदमै उच्च छ। तर आज भोल्युम अलिकति कम आइदिएको भए चाहिँ अब ओभरअल लङ टर्मको हिसाबले हेर्ने हो भने त्यति राम्रो भोल्युम होइन, तर अघिल्लो कारोबार दिनहरूको हिसाबले हेर्ने हो भने चाहिँ भोल्युम अलिकति धेरै आएको छ है। यो अनुसारले हेर्ने हो भने
आगामी आइतबारको दिन बिचमा अब 2 दिन बिदा पनि छ हैन, बिचमा केही इम्पोर्टेन्ट न्यूजहरु आयो भने त्यसले पनि साइकोलोजी म्यानिपुलेट गर्न सक्छ। नत्र भने अहिलेको हिसाबले आजको कारोबारको हिसाबले हेर्ने हो भने आइतबारको दिनमा पनि सुरुमा गिरावट हुन सक्छ, तर यो स्ट्रङ सपोर्टको जोनमा भएको हुनाले पहिला पनि बाइङ प्रेसर झन्डै 2-3 पटक यही पोजिसनमा देखेको हुनाले चाहिँ लगानीकर्ताहरूको बाइङ प्रेसर आउन सक्ने सम्भावना पनि छ। यसबाट चाहिँ हामीले के बुझ्नु पर्यो भने मार्केट सुरुमा केही घट्न सक्छ, तर इन्ट्राडेमा रिभर्स हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै छ। मतलब हामीले बाइ गर्ने एउटा राम्रो अपर्चुनिटी आइतबार हुन सक्ने सम्भावना चाहिँ छ आरएसआई को अनुसारले चाहिँ। अब एकचोटि मनी फ्लो इन्डेक्स हेरौँ, मनी फ्लोको स्थिति के छ भनेर हेर्ने भने मनी फ्लो हिजो केही बढ्न खोजेको थियो, इन्डेक्स घट्दा पनि बढेको थियो, तर आज भने फेरि पनि तलतिर लागेको छ। मैले हिजो पनि भनेको थिएँ एक दिनको हिसाबमा एमएफआई लाई चाहिँ हामीले ट्रेड गर्नु हुँदैन, तर आज पनि यदि इन्डेक्स यदि घट्दाखेरि एमएफआई चाहिँ बढेको भए चाहिँ आइतबार हामीले बजार अब चाहिँ ढुक्कै बढ्छ भन्न सक्ने अवस्था आउँथ्यो कि, किनभने एमएफआई मा डाइभर्जेन्स देखिनु भनेको इन्डेक्स घट्दै घट्दै एमएफआई मा डाइभर्जेन्स देखिनु भनेको लगानीकर्ताहरुमा आँट चाहिँ छ भन्ने हो। आज त आँट पनि छैन है। सबै लगानीकर्ता 11 बजे आए, त्यसपछि लगातार बिक्री गरे, बजार केही सम्हालिन खोज्यो, राम्रो बाइङ प्रेसर कतै पनि देखिएन, अन्तिममा पनि सेलले नै गयो। यसको मतलब भनेको 11 बजे आए, बेची नै रहे, 3 बजे गए है। आजको जुन एउटा इन्डेक्स अथवा क्यान्डलको क्यारेक्टरिस्टिक्सको बारेमा बोल्नु पर्दाखेरि चाहिँ यही नै छ, र एमएफआई पनि तलतिर झर्न सुरु गरिसकेको छ। यो चाहिँ मार्केटको लागि सर्ट टर्मको लागि त्यति उपयुक्त चाहिँ होइन है। अब एकचोटि पाराबोलिक सारको स्थिति हेरौँ। अब अनि कमेन्ट पनि गर्नुभएको थियो सबैभन्दा राम्रो सर्ट टर्म इन्डिकेटरको लागि पाराबोलिक सार हो भनेर। एकदमै सर्ट टर्मको लागि अर्ली इन्डिकेटरको हिसाबमा हेर्ने हो भने अलिकति हामीले युज गर्दाखेरि पनि त्यति फरक नपर्ने के, त्यति धेरै अब 100% नै मिल्छ हैन। डट पोजिसन को तल आयो भने अब बाइ गरिहाल्ने, माथि गयो भने सेल गरिहाल्ने, यसो गर्दा चाहिँ फाइदै हुन्छ सधैँ भन्ने चाहिँ हुँदैन। तर यदि ट्रेन्ड चाहिँ अरु लगभग धेरै जसो इन्डिकेटरले भन्दा पहिले ट्रेन्ड पहिचान गर्ने काम चाहिँ पाराबोलिक सारले नै गर्छ है। यहाँ पनि हेर्नुहुन्छ भने यहाँ यही दिन नै पाराबोलिक सारले बाइ सिग्नल दिइसकेको थियो कि, भनेपछि हामीले यहाँनिर त सेल गर्न सक्यौं, अथवा पाराबोलिक सारको सेल सिग्नल पनि यहाँ आएको छ कि। हामीले यहाँ बाइ गरेर यहाँनिर सेल गर्दाखेरि पनि एउटा सानो केही न केही भए पनि प्रॉफिट त बिचमा पनि गर्न त सक्यौं, तर हामी एउटा डिसिप्लिनमा चाहिँ चल्नुपर्ने हुन्छ। एउटा इन्डिकेटरको हिसाबले बाइ गर्दिने, तर त्यो इन्डिकेटरको सेलमा फेरि सेल नगर्दिने भयो भने चाहिँ फसिन्छ है। यो अनुसारले पनि पाराबोलिक सारलाई पनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। एउटा सजिलो इन्डिकेटर छ, त्यस्तो धेरै गाह्रो इन्डिकेटर पनि छैन। यसमा हामीले डट पोजिसन मात्रै हेर्ने हो। डट पोजिसन यदि क्यान्डल भन्दा तल छ भने बाइ भन्ने बुझ्नु पर्यो हैन। अब क्यान्डल भन्दा माथि छ भने सेल भनेर बुझ्नु पर्यो। अब एउटा मात्रै इन्डिकेटर भन्दा यसमा अरु इन्डिकेटर मिलाएर हेर्नुपर्ने हुन्छ। अहिले पाराबोलिक सारको अनुसारले मात्रै हेर्नु पर्दाखेरि चाहिँ सेल सिग्नल भ्यालिड नै रहेको छ। अब एकचोटि एमएसिडी पनि हेरौँ। एमएसिडी पनि युज गर्नलाई एकदमै सजिलो छ। सुरुमा भर्खर शेयर बजारतिर आउनुहुन्छ भने हजुरले पाराबोलिक सार, एमएसिडी, आरएसआई, एमएफआई यीबाट हेरेर ट्रेड गर्नुभयो भने लसलाई चाहिँ कभर गर्न सक्नुहुन्छ र प्रॉफिटलाई पनि म्याक्सिमाइज गर्न सक्नुहुन्छ है त। ल एमएसिडी हेर्ने हो भने हिस्टोग्राम भन्दा तल चाहिँ हाम्रो एमएसिडी लाइन पुगिसकेको छ भने सिग्नल लाइन पनि एकदमै सानो ग्यापमा मात्रै रहेको छ। अब यदि आइतबार बजार घट्छ भने एमएसिडी लाइन, सिग्नल लाइन दुवै चाहिँ हिस्टोग्रामको नेगेटिभ एरियामा इन्टर चाहिँ गर्छन् र हिस्टोग्राममा पनि डार्क रेड क्यान्डल फर्मेसन भएको छ। यसले पनि लगानीकर्ताहरूको सेन्टिमेन्ट त्यति उत्साहजनक नरहेको चाहिँ प्रष्ट रूपमा देखाइरहेको छ है त। एमएसिडी अनुसारले चाहिँ अहिले बजारमा बाइ गर्नको लागि चाहिँ यसले बाटो खुल्ला गरेको छैन। यसले हामीले सेल सिग्नल दिएको भनेको 6 डिसेम्बरमा हो। यो दिनदेखि हामीले यसले सेल सिग्नल दिएको थियो भने सेल सिग्नल भेलिड नै हुँदै अगाडि बढिरहेको छ। ल एमएसिडी को स्थिति पनि यस्तै छ। अब एकचोटि सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्डले के सेल सिग्नल दियो त हामीलाई भनेर हेर्ने हो भने सुपर ट्रेन्डको 10/3 ले हामीलाई सेल सिग्नल दिएको कहिले भने 11 डिसेम्बरको दिन हो र अहिलेसम्म त्यो भ्यालिड नै भएर अगाडि बढिरहेको छ। अब अर्को अर्ली इन्डिकेटर भनेको 10/2 हो हैन। यो चाहिँ हामीले अब केही गरी ट्रेन्ड मार्केट बढ्यो र ट्रेन्ड रिभर्स कुन ठाउँबाट चाहिँ हामीले अर्ली इन्डिकेटर थाहा पाउने त? पाराबोलिक सारले मात्र त झुक्किन सक्छ, एमएसिडीले मात्र झुक्किन सक्छ। यदि पाराबोलिक सार, एमएसिडी, आरएसआई, एमएफआई, सुपर ट्रेन्ड, इएमए क्रस यी लगभग सबै जस्ता इन्डिकेटर जुन एउटा अर्ली इन्डिकेटरको रूपमा हामीले युज गर्छौं, इन्डिकेटरहरुको इन्डिकेसन यदि एउटा पोइन्टमा छ भने त्यो भनेको स्ट्रङ पोइन्ट हुन्छ र बाइङ प्रेसर पनि त्यहाँ देखिन्छ र त्यो पोइन्टमा बाइ गर्दाखेरि चाहिँ हाम्रो रिस्क भन्दा रिवार्ड चाहिँ बढी देखिन्छ के। त्यो हिसाबले 10/2 भनेको पनि अहिले हाम्रो लागि झन्डै 1940 को पोइन्ट छ भनेपछि अझै 60 अंक बजार बढिसकेपछि मात्रै हामीलाई धेरै जसो इन्डिकेटरको चाहिँ एउटा सेक्युर बाइ सिग्नल चाहिँ आउने देखिन्छ है त।
अब इएमए क्रस हेर्ने भने पनि हामीले हिजो पनि हेरेका थियौँ, यसको डेथ क्रसओभर आएको छ। यसको डेथ क्रसओभर भनेको हामीले 12 डिसेम्बरको दिनदेखि आयो भने अहिले पनि यो एमए लाइन र सिग्नल लाइनको ग्याप निकै जुदै अगाडि बढिरहेको छ। यसको मतलब लगानीकर्ताहरूको सेन्टिमेन्ट छैन कि अहिले राम्रो छँदै छैन भन्ने चाहिँ प्रष्ट रूपमा देखिन्छ। अब यसको कारणहरू के हो भनेर भन्नुपर्दा अहिले त सबभन्दा मेन कारण भनेको चाहिँ हाम्रो यो ब्याज दर नै भयो होइन। अब स्थिर रहने भइहाल्यो ब्याज दर, यसले पनि लगानीकर्ताहरूमा एउटा घटेको भए चाहिँ मार्केट बढ्न हेल्प हुन्थ्यो, तर स्थिर भइसकेपछि चाहिँ लगानीकर्ताहरूको आँट फेरि पनि सङ्कुचित भयो क्या। त्यो भएको छ। अनि ओभरअल अहिले हेर्ने भने सिडी रेसियो पनि एकदम राम्रो हुँदै गइरहेको छ होइन। त्यसै गरी कर्जा पनि बिस्तारै प्रभाव हुँदै गइरहेको छ, चुनाव पनि सकियो, बजारमा मनी पनि बिस्तारै फ्लो हुँदै गएको छ। यो सबै हिसाबले हेर्ने हो भने मार्केटमा अब एउटा स्विङ त आउँछ नै, ढुक्क नै हो, तर अहिले तत्कालको लागि चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट त्यति उत्साहजनक चाहिँ देखिँदैन। अब अर्को आइतबार यो 2 दिनको बिदापछि एउटा सेन्टिमेन्टमा चेन्ज पनि आउन सक्छ, त्यो पनि हामीले ख्याल गर्नु पर्यो। होइन भने अहिलेको बाईमा चाहिँ रिस्क भन्दा रिवार्ड नै धेरै देखिन्छ है। अहिलेको बाईमा चाहिँ रिस्क भन्दा रिवार्ड नै धेरै देखिन्छ, मैले दोहोऱ्याएर भने यो कुरा। र यो 2 दिनको जुन बिचको छुट्टी छ यो दिनमा चाहिँ हामीले राम्रो राम्रो स्टक्सहरू जुनको लाभांश आउने तर्खरमा छन् होइन, राम्रो यदि नेट प्रफिटहरू छ, डिस्ट्रिब्युटर प्रफिट अलिकति धेरै भएको, डिभिडेन्ड हिस्ट्री अलि राम्रो भएको कम्पनीहरू चाहिँ बाई गर्ने एकदमै बेस्ट टाइम हो चाहिँ भन्छु म है। ल आजको भिडियो यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एफपिओ र लेटेस्ट जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।